नमस्कार, तीन चार दिन पछाडि फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। म दिल सुनार। आज चाहिँ मेरो पहिलो पुरानो साथीसँग चाहिँ खप खाना गरानी भन माथि एकदमै राम्रो छ। स्वयम्भूको डाँडा हो, उल्टो डाँडा छ नि, यो डाँडा चाहिँ स्वयम्भू रानी भन। म त यहाँ छँदैछु, देख्नु भएको छ तपाईँहरूले। मिठो घाम लाग्छ, खप खाने मेरो चाहिँ बेस्ट मुस्ताङ आलु ब्ल्याक कफी, त्यस्तै त्यस्तै काठ पानी। फोटो चाहिँ राजा बस्ने ठाउँ है, फुट्यो अरू देखाइदिने छु अरू नै। फेरि हामी अर्को रेस्टुरेन्टमा आएको छौँ स्वयम्भूनिर, कुन होला यसको नाम तपाईँलाई थाहा छ भने भन्न सक्नुहुन्छ। रमाइलो मात्र हो, तपाईँहरूले नेगेटिभ केही पनि नल्याइदिनु होला, इन्जोय मात्र गरिदिनु होला है त। धन्यवाद। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। माया साथ सपोर्टको अपेक्षा राखेको छु धेरै धेरै।